संगसाथी कैंसम पुकेसर आवने रिश्ता वस्त वस्त की रखूं पे मामा ठीक होती है वाला जस लग सांसे बिंते सुबिते सोडे अपने पास सांसे पुने से करती न वाला हम आवश्यक करने चुमने चांस आपने चार समझे रो से कर दिन वाला ना सके सेट कर दिन वाला जोर साइक का आता समुक्रे दिन वाला बना चाहिए बुआ अपने आप अंगाने से आम अपने आकर दिन वाले जेट मायो अने आप सुंगा साथ तेरे बीए करे तो काम का पुक्त सग आप सुंग पड़ेगो मेरे बने की काम करूँ लबु आम अपना भाई बना पल्ला मैं देखा बेस को कटार देखा सर मैंने आँख में डाउन आसान सर मैं आँख में दाई पुनी इस बिरह मान बे मेरे दाई पुनी इस ते उन्हें लाने वाला हूँ सर मुझे ये रकम सही मेरे तरफ बाहर मैं निजस्तु त्यां अब ये राशन नोवर्स बने रहे ये 2000 प्लस ते महीना भरी खाना लाइसेंस चावल करो छा इन्हें निर्धकरण वाला रा अन्य मन कारी मन हर बाहर पुनी अवश्य स्वाये गुनिये था। जस्सर बिन मलचोर समीरो संजो दानियल बच्चन उन्च मलचोर ने अन्य चोर समझेर बच्चे दिन वाले वन संजो मेरे घर में कहीं भी नहीं चाहिए ना कि जिमी जगह वनी चाहिए ना बुआ मले के चुंदा उठा रखा न उन्च दिन उन्च गांव घर के मंचले दर्शकबिन नमस्कार म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो जुम्लाका एक व्यक्तिले हामी निकै पीडामा छौँ र पाँच दिन भयो खाना नखाएको भनिसकेपछि अगतै म त्यो गन्तव्यसम्म जाँदैछु साथै उहाँको लागि चामल र खानेकुरा त्यहाँसम्म पुर्याउँदैछु के भएको छ तपाईँलाई नसच्याएको हजुरको नाम नरेन्द्र सुनार नरेन्द्र सुनार घर कहाँ हो घर मेरो हुम्ला छ हुम्ला हो के भएको छ तपाईँलाई टाउको मुनस चाउजर बन्द हिँड्न सक्थ्यो अहिले हिँड्नै सक्दैन सर कति समय भयो यस्तो भएको तिन वर्ष जति भयो तिन वर्ष भयो अनि यहाँ बस्नु हुँदो रहेछ कसको सहारामा कसरी बसिरहनु भएको छ म पहिले भुइँमा सूत्र हुन्थ्यो सर दुर्घटना त छल्यो अनि त्यहाँबाट भिडियो बनाएर अनि अनि साग उठाउनु भयो साग उठाएर हल्का हल्का सहयोग पनि आएर त्यही सर थेरापी गर्दा हस्पिटल जाँदा अनि सबै सकियो सर अनि डक्टरले 9 लाख रुपियाँ लाग्छ भने अपरेसन गर्नु रिपोर्ट त्यहीँ छ त्यही त तपाईँको भाइको गुनासो आयो हामीले खानै पाएनौँ आज 3-4 दिन भयो खाना नखाएको भनेर उहाँले फोन गर्नुभयो तपाईँको यो अवस्था हो भने ठिक छ तपाईँहरूको लागि खानेकुरा तपाईँहरूलाई महिनाभरि पुग्ने रासन चाहिँ ल्याएर जाउँ भनेर मैले यो गरेँ होइन अनि खानै नपाएको अवस्था हो अहिले पैसा खानालाई पनि पैसा नभएको अवस्था हो हजुर यस्तो सर पैसा त खानाको लागि ऊ घरको दिदीले दिनुभयो बिहान उपल्लो घरको दिदीले चामल एकबाट किनेर अनि त्योहरू अर्सन गर्ने यता त्यहाँ हामीले खानाको लागि पनि गाह्रै छ सर गाह्रै छ अनि कति दिन त हामी भोक नै बस्यो त्यो पहिला सर त्यही त
अब यो अवस्थामा अनि बिचमा रकम पनि उठ्यो भन्नुभयो, कति जति उठ्यो? यसो तापा म्याडमले उठाउनु भयो, त्यो दुर्गन्ना सरले उठाउनु भयो, त्यो अलिअलि यताउतिबाट पनि आयो, कोही जति थेरापी गर्दा नर्भिक हस्पिटल गर्दा गयो सर। बोल्दा गाह्रो त भएको छैन नि? भएको छैन सर, यहाँ दुखिरहन्छ, यहाँ पोलिरहन्छ, पानी हालेर सुन्नुपर्छ सर। पानी हालेर पोलिरहन्छ, किटा सर जस्तो हुन्छ सर। अब जस्तो डक्टरको भनाइ के छ, कति जति खर्च लाग्छ, कसरी ठिक हुन्छ, के भनाइ छ? डक्टर नर्स चेन्ज गर्नुपर्छ भन्नुभएको छ, अनि अपरेसन गर्नुपर्छ, 9 लाख रुपियाँ लैजान्छ। अगाडि पनि विभिन्न माध्यमबाट सहयोग आयो भन्ने कुरा भयो, त्यो सहयोगले प्रयास गर्नु भएन? त्यही चेक गरेको अनि थेरापी गर्दा गयो, थेरापी म 500 रुपियाँ लिन्छु, अनि ट्याक्सीमा जाँदा 1000 लिन्छु सर, दिनकै 1500 जान्छ। यहाँ को को बस्नुहुन्छ? बाहिर दर्शक पनि आज हामी बुढा नीलकण्ठमा आएका छौँ, साथै यहाँ भाइले गुनासो गर्नुभयो, हामी केही समयदेखि भोकभोकै छौँ, दाईको अवस्था नाजुक छ, म पढ्छु, एकदमै दयनीय अवस्था भएका कारणले गर्दा एकपटक आइदिनुहोस् न भन्नुभयो। विशेष गरी म क्राइम सम्बन्धीका विशेष न्युजहरू सधैँ प्रसारण गर्ने गर्छु, तर यसै बिचमा भाइको गुनासो निकै दर्दनाक, उहाँको अवस्था र दयनीय अवस्थाको गुनासो आइसकेपछि म यहाँ आएको हुँ, साथै म हुम्लाकै भाइसँग कुराकानी गर्न चाहन्छु। भाइको शुभ नाम? रामबहादुर सुना। रामबहादुर सुना है, कति वर्ष हुनुभयो? म 15 वर्ष। जस्तो भाइको गुनासो आयो, एकदमै हामी बिजोक अवस्थामा छौँ भन्ने कुरा भयो, होइन? के भएको छ, कस्तो? भाइले धेरै पटक सम्पर्क गर्नुभयो, होइन? भाइलाई थाहा छ म त भिन्न तरिकाको काम गर्छु, तपाईँहरूको गुनासो भनेको पीडादायक हो, तपाईँको एकदमै पीडा छ, तर म क्राइम सम्बन्धी विभिन्न समस्याका समाधानहरू गर्दै आएको, लुटिएका, ठगिएका, होइन, विभिन्न ठाउँमा पहुँच र पावरवालाहरूले गरिब दुःखीलाई मार्ने गरिरहेको र दबाइरहेको, दमनका विरुद्धमा आवाज उठाइरहेको अवस्थामा तपाईँले चाहिँ विशेष गुनासो गर्नुभयो, भोक भोकै छौँ भनिसकेपछि के छ भन्नुहोस् त, प्रष्ट गुनासो के हो? सर, हामीले दाईको कहिले अस्तिमा सर खाना हुँदैन थियो, अनि 3-4 दिन भोकै बस्यौँ, अनि उता त्यो घरको दिदीले चामल किन्नुमा आधा हामीले दिनुमा आधा आफूले राख्नुभयो, अनि 3-5 सौ मिलेपछि दिनु भन्नुभयो, अनि त्यो मिडियर सर गएको थियो र अनि थेरापीमा जाँदा दिनको 800 लाउँछ, अनि ट्याक्सीवाला 1500 जान्छ, म दिनको 1500 रुपियाँ जान्छु। अवश्य पनि एकदमै पीडा छ तपाईँहरूको यो पीडालाई, म एकदमै घरमा बुवा पनि अपाङ्ग हुनुहुन्छ, आमा दृष्टिबिन हजुर। हुम्ला कुन ठाउँ घर? दुपकोटाबाट। पुरा भन्नुहोस् त एड्रेस? हुम्ला देवकोटाबाट। देवकोटाबाट वडा नम्बर कति हो? वडा नम्बर 2 साङ्खली गाउँपालिका। त्यहाँ गाउँपालिकाबाट त्यहाँबाट केही सहयोग आएको छैन? केही सहयोग आएको छैन, छैन है। जस्तो बिचमा पनि तपाईँहरूलाई केही व्यक्तिहरूले सहयोग गरेको भन्ने कुरा आयो, के कति सहयोग भएको छ, कस्तो छ? दुर्गानाथ सर, हामी 2 भाइ भुइँमा सुत्थ्यौँ, तन्ना उडेर भुइँमा सुत्थ्यौँ, दुर्गानाथ सरले खाइ ल्याइदिनु भयो, सिरुक ल्याइदिनु भयो, अनि एउटा म्यामले अलिअलि सहयोग उठाउनु भएको थियो, अनि थेराम गर्दा भयो। कति जति सहयोग उठाएको थियो? त्यही 30-35 हजारले उठाएको थियो। 30-35? कति समय अगाडिको कुरा हो त्यो? 2-3 महिना अगाडि। 2-3 महिना। अवश्य पनि भाइको पीडाप्रति एकदमै हामी आभारी छौँ, सक्दो सहयोगी मनहरूले अवश्य सहयोग गर्नुहुनेछ। आज जस्तो भाइका लागि हामीले चामलहरू ल्याइदिएछौँ, खानेकुराहरूको व्यवस्था, होइन, सकेसम्म महिनाभरि यहाँहरूलाई भोकै बस्नु नपरोस् भन्ने छ। अन्य सहयोगी मनहरूबाट पनि पक्कै पनि उहाँहरूलाई सहयोग हुनेछ। हुम्ला जस्तो विकट ठाउँबाट यहाँसम्म आउनुभयो,
आज यो अवस्थामा हुनुहुन्छ विगत 3 वर्षदेखि उहाँको समस्या छ भन्नुभयो तर हुन त मनकारी मनहरूले देश विदेशबाट धेरै सहयोग पठाउनुहुन्छ धेरै जना पीडितहरूको सधैं सहारा बनिरहनु भएको छ तर आज भने यो अवस्थामा हुँदा उहाँहरूले 4-4 दिनसम्म भोकभोकै छौ भन्दा मलाई चाहिँ चित्त र मन दुखेर मनले नमानेर म यहाँसम्म आएको हुँ अवश्य पनि भाइ जस्तो एकदमै चिन्ता नगर्नु होला हैन अब मसँग पनि धेरै रकम छैन हैन म केही रकम चाहिँ मेरो तर्फबाट भाइले जस्तो त्यहाँ अब यो राशन नहोस् भनेर यो 2000 प्लस त्यो महिनाभरि खानालाई चाहिँ चामलहरू छ हैन निर्धक्क रहनु होला र अन्य मनकारी मनहरूबाट पनि अवश्य सहयोग हुनेछ यो मेरो सुरुवात हो तर जस्तो मैले के भने भने तपाईँहरू 4-4 दिनसम्म भोकभोकै हुँदा तपाईँले मलाई सम्झिनुभयो कसरी थाहा पाउनुभयो कसरी सम्पर्क गर्न पुग्नुभयो एउटा सरले नम्बर दिनुभएको थियो को सरले सरको नम्बर यो सरलाई फोन गर्नु सरले अझ सहयोग गर्छन् भन्नुभएको थियो अवश्य पनि जस्तो अहिले भोकभोकै छौँ भन्नुभयो अब भोकै नहुनु होला होइन यतिले त केही समय 1 महिनासम्म तपाईँहरूलाई पुग्छ नि होइन पुग्छ नि होइन त्यस पछाडिका कुराहरू अन्य मनकारी मनहरूले पनि सहयोग गर्नुहोला अब खुसी हुनुहुन्छ नि खुसी हुनुहुन्छ भोकै एकदमै थिएँ भन्ने पीडा थियो अब तपाईँ के गर्नुहुन्छ तपाईँ चाहिँ खान पाउँछु जस्तो दाईको उपचारका लागि चिन्ता छ चिन्ता नगर्नु होला होइन सक्दो प्रयास हामी गर्नेछौँ मेरो दाईको हजुर मेरो दाईको ब्याजको केटाहरू देख्छ सर मलाई आँखाबाट असहज सर आफ्नो दाई पनि यस्तो बिरामी नहुनु भयो मेरो दाई पनि यस्तै हुन्थ्यो होला हुन्छ अवश्य पनि जस्तो हेर्नु त तपाईँ एकदमै उहाँ सुतिरहनु भएको छ मैले 2000 रुपियाँ दिएको छु है अनि यो केही रकम अनि तपाईँहरूलाई चामलहरू ल्याइदिएको छु है अब यो सुरुवात हो एकदमै चिन्ता नगर्नु है हजुर दुईजना आउसँग साथीहरू कहाँसम्म पुग्यो सर आऊ भनेर यस्तो अवस्था भयो सर केही रकम भए म पनि ठिक हुन्थ्यो होला जस्तो लाग्छ अझै पनि त्यस त्यसबाट हेर्नुपर्छ अझै पनि सहयोग गरिदिनु होला आउसन गर्नेछु भन्न चाहन्छु सर आफ्नै छोरो सम्झेर सहयोग गरिदिनु होला नसके सेट गरिदिनु होला सर सहयोगको हातसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छु अवश्य पनि दर्शक पनि आज यो अवस्था देख्दा निकै दुःख लागेको छ बुवा पनि अपाङ्ग हुनुहुन्छ आमा पनि आगत दुख्नुहुन्छ जेठो मैयो अनि आफूसँग साथीहरू बिहे गरेर कहाँ कहाँ पुगिसक्यो आफूसँग पुगेको मैले पनि केही काम गरौँला बुवा आमा पाल्ला भाइ पनि पाल्ला गरौँला भन्ने त्यो आफ्नो अवस्थाहरूले आफूसँग साथीहरू हिँडेपछि उसले गाडीमा पहिले गाडीमा चढ्दाखेरि पनि अहिले पनि रहेछ कहाँ भनेर चढाउनु र सिकायो भन्छन् यता त्यो भन्छन् कसैले पिँड्नु खोज्छ सर त्यो भएर जसर पनि मलाई छोरो समेर सङ्घ दानियाले बचाउनुहुन्छ मलाई जसर अन्य छोरो सम्झेर बचाइदिनु होला भन्न चाहन्छु मेरो घरमा केही पनि छैन केही जिमी जग्गा पनि छैन बुवा आमालाई त्यो चुन्द उठाएर खानुहुन्छ दिनुहुन्छ गाउँघरको मान्छेले गाउँको मान्छेले चुन्दा उठाएर खानेकुराहरू दिनुहुन्छ म पनि केही सन्चो भएर मेरो बुवा आमालाई केही नयाँ कपडाहरू दिनु भए खानेकुराहरू दिनु भए जस्तो लाग्छ तर आफ्नो अवस्था यस्तो छ है गर्नु हुने सर कसले सोध्छु तर म सर गर्न सक्दिनँ मनले चुत्र उठ्न सक्दैन सर यहाँ किटोपुटा किरा साटा सही गर्छु सर यहाँ डक्टरको भनाइ नसा च्यापिएको हो अन्य केही होइन समस्या भन्ने छ कि अरू केही छ यहाँको नस च्यापेछु टाउको नस च्यापेछु बिजेको नस च्यापेको छ कसरी यस्तो घटना हुन पुग्यो केही थाहा छ तपाईँलाई हजुर सर म पहिलो रुखबाट लडेको छ
सानो बच्चा हुँदाखेरि लडेको 15-17 वर्ष 20 वर्ष देखि परेछ 20 वर्ष देखि पऱ्यो अनि म इन्डिया कुमाउन गएको थिएँ अनि त्यहाँबाट घर घर यस्तो भयो अनि बुवाले चुन्दा उठाएर मलाई यहाँ पठाए यहाँ उपचार गर्दा गर्दा यताउति गर्नु पाएन अनि त्यतिको त्यही यस्तो गरी बस्यो सर म आज जे जस्तो भए पनि तपाईँहरूका लागि मैले केही रकम र यो खानेकुरा ल्याइदिएको छु महिनाभरि तपाईँलाई चामलहरू पुग्छ होइन के भन्न चाहनुहुन्छ खुसी हुनुहुन्छ हजुर म एकदम खुसी छु र हजुर सरले हजुर आउनु बोली चाहिँ खडा नफालेर आइदिनु भयो त्यही नै ठुलो कुरो लाग्यो सर हजुर आउँछु सर हामीले खानेकुरा टन्नै खान पाउँछौँ के औषधि हजुर दिनमा त्यसकै औषधि किनेर खानेछु सर अवश्य पनि यो रकम धेरै छैन 2000 मेरो सुरुवाती हो अन्य मनकारी मनहरूले यसैलाई देखेर पक्कै सहयोग गर्नुहुनेछ ढुक्क रहनु होला है त 2 लाख नै मेरो लागि 2 करोड हो सर 2 करोड हजुरले सम्झेर आइदिनु भयो सर बडा मिडियाहरूले मैले फोन गरेपछि सिकायो भन्छु आउँदै आउँदैन भनेपछि तपाईँको यो नसाको कारणले गर्दा नसा च्यापिएको कारणले गर्दा यस्तो अवस्था हुन्छ तर अन्यका भनाइ यसरी काँपेको देख्दा रक्सी खाएको भन्ने सोच होइन सर ऊ त फोन गर्दाखेरि सर फोन गर्दाखेरि कुरा गर्दाखेरि रक्सी खाएको भन्छन् तपाईँको आवाज किनभने घाँटी हल्लिएको हल्लिएको भएको कारणले भोइस त्यस्तो अलिकति मोटो भोइस आउँदा चाहिँ रक्सी खाएको भन्ने सोच भयो होइन तर त्यस्तो होइन वास्तविक यस्तो छ भनेर तपाईँले प्रश्न बुझाउन चाहनुहुन्छ जसरी पनि तपाईँले हेरिसक्नु भएको छ रामबहादुर सुनारको यो अवस्था छ विगत 15 वर्षको उमेरमा रुखबाट लडेका थिए र केही समय छिमेकी राष्ट्र भारतमा कमाउन गएका नरेन्द्र सुनारको यो अवस्था भयो विगत 3 वर्षदेखि अवस्थामा छन् र उपचारका लागि लगभग 9 लाख खर्च हुन्छ भन्ने छ बिचबिचमा कति मनकारी मनहरूले केही सहयोग 30-35 हजार भयो त्योभन्दा रकम उठेन भन्नुभएको छ जसो तसो आज भाइ पनि यहाँ हुनुहुन्छ एकदमै पीडादायक अवस्थामा छन् यी भाइ सक्दो यहाँहरूले उहाँहरूको लागि सहयोग गर्न चाहनु भएमा डाइरेक्ट हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ र यहाँको अवस्थाको बारेमा प्रश्न हामीले देखाइसक्यौँ अब भने 1 महिनासम्म पुग्ने चामल उहाँहरूलाई रासनको व्यवस्था हामीले गरेका छौँ र केही 2000 रुपियाँ क्यासको व्यवस्था गरेका छौँ सक्दो मैले सकेको यही नै हो र अन्य मनकारी मनहरूले पनि सक्दो सहयोग गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण दर्शकलाई अन्तिममा केही भन्न चाहनुहुन्छ भाइ मेरो दाइले जसरी बसाइदिनु होला भन्ने सबैलाई दान दर्शन अवश्य पनि